नमस्कार। रेडियो इन्द्रेणीको समाचारमूलक बिहानी प्रस्तुति रेडियो पत्रिका हाम्रो परिवेशमा सहकर्मी छवि पुरीसँगै लक्ष्मी केसीको यहाँलाई हार्दिक स्वागत छ। इन्द्रेणी एफएम 92.4 मेगाहर्जबाट उत्पादन तथा प्रसारण भइरहेको हाम्रो परिवेशमा हामी विभिन्न समाचारहरूका साथ उपस्थित भएका छौं। दाङबाट प्रकाशित अखबार, अनलाइन संस्करणमा प्रकाशित समाचार तथा रेडियो इन्द्रेणीको समाचार डेस्कमा तयार पारिएका समाचारहरूको संगालो हाम्रो परिवेश तपाईँ इन्द्रेणी एफएम 92.4 मेगाहर्ज, indrenifm.com.np मोबाइल एप्लिकेशन, सामाजिक सञ्जाल तथा दाङ देउखुरीको गढवामा रहेको रेडियो साझा आवाज 88.3 मेगाहर्ज र रेडियो राप्ती 98.4 मेगाहर्ज लालमटियाबाट पनि अहिले हामीलाई एकैसाथ सुनिरहनु भएको छ। हाम्रो परिवेश सुरु गरौं आजका प्रमुख खबर शीर्षकहरूबाट। अत्यधिक खाडलाखुल्डीका कारण लमही तुलसीपुर सड़क खण्डमा दुर्घटनाको जोखिम बढ्यो। कालाकाटे राजपुर हुलाकी सड़क निर्माणको काममा समस्या। सबैको सहकार्यमा मात्रै लैंगिक हिंसा अन्त्य हुन सकिने जोड। हिंसा प्रभावितहरूका लागि आवास गृह सञ्चालन गर्नुपर्ने सुझाव। 5वटा गोलीका छरा लागि गम्भीर घाइते भएका तुलसीपुरका पौडेलको उपचारका क्रममा मृत्यु। जबरजस्ती करणेको प्रयास गर्ने एक युवक पक्राउ। र राष्ट्रिय जनमोर्चाको भगिनी संगठन अखिल नेपाल महिला संघद्वारा महिला हिंसा विरुद्धको अभियान स्वरूप दाङमा विरोध सभा सम्पन्न। आज हामीलाई दाङबाट प्रकाशित हुने दैनिक पत्रिका नयाँ युगबोध, गोरक्ष, गणतन्त्र, राप्ती पोस्ट, राप्ती समाचार, राष्ट्रिय दैनिक पत्रिका स्टुडियोमा प्राप्त छ। पत्र पत्रिकाले छापेका समाचार र इन्द्रेणी न्यूज डेस्कमा रहेका समाचार, यसैगरी अनलाइन संस्करणमा प्रकाशित समाचार हाम्रो परिवेशमा लिएर आएका छौं। सुरुमा लागौं पत्र पत्रिकाले छापेका समाचार शीर्षकतर्फ। नयाँ युगबोध राष्ट्रिय दैनिक पत्रिकाले बाँकेको समाचार, मृत्यु बढेपछि उल्टियो बोर्डको निर्णयसँग सम्बन्धित आजको अंकमा प्रमुखताका साथ खबर प्रकाशित गर्दा कालाकाटे राजपुर हुलाकी सड़कको बेहाल, विवाद नभएको ठाउँमा काम तीव्र छ तर विवाद भएको ठाउँमा प्रगति भने शून्य देखिएको छ, तस्बिर सहित खबर प्रकाशित गरेको छ। यसैगरी लमही तुलसीपुर सड़क खण्डको दुर्दशा, कतै धुलै धुलो कतै खाल्डाखुल्डी। अत्यधिक खाल्डाखुल्डी परेपछि अहिले दुर्घटनाको जोखिम बढेको सम्बन्धी समाचार प्रकाशित गर्दा 16 दिवसीय लैंगिक हिंसा विरुद्धको अभियान सञ्चालन गरिरहँदा हिंसा प्रभावितका लागि आवास गृह सञ्चालनमा जोड दिएको सम्बन्धी समाचार प्रकाशित गरेको छ भने महिलाहरू व्यवसायबाट आमदानी गर्न क्रियाशील रहेको सम्बन्धी अर्को समाचार पनि प्रमुखताका साथ नयाँ युगबोध दैनिकले आजको अंकमा प्रकाशित गरेको छ। यसैगरी राप्ती समाचार राष्ट्रिय दैनिक पत्रिकाले पूर्व सामाजिक परिचालकहरू 2.5 वर्षदेखि बेरोजगार, उनीहरू भन्छन् रोजीरोटी गुम्यो, घर खर्च चलाउनै समस्या शीर्षकको अर्को समाचार प्रकाशित गरेको छ भने 8 महिनापछि लुम्बिनीको माया देवी मन्दिर खुलेको सम्बन्धी समाचार प्रकाशित गरेको छ। गोली छरा लागेर गम्भीर घाइते भएका पौडेलको निधन सम्बन्धी समाचार राप्ती समाचार राष्ट्रिय दैनिकले प्रकाशित गर्दा राप्ती पोस्ट दैनिकले आजको अंकमा घोराहीमा प्याड वितरण गर्नका लागि 1 करोड़ बढी बजेट विनियोजन भएको सम्बन्धी समाचार प्रमुखताका साथ प्रकाशित गरेको छ भने विभिन्न स्थानमा आग लागि। लमहीमा प्रधानमन्त्री महिला कप क्रिकेट प्रतियोगिता हुन लागेको छ, जसको लागि आन्तरिक गृह कार्य तीव्र पारिएको सम्बन्धी समाचार पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। गोरक्ष दैनिकले आजको अंकमा असरल्ल 4 लेन, विद्युत र सड़क बीच समन्वय हुन नसकेको सड़क विस्तारको कामलाई प्रमुखताका साथ प्रकाशित गरेको छ। विशेष गरी घोराहीदेखि तुलसीपुर सड़क खण्डको अवस्था जीर्ण बन्दै गएको छ भने सड़क विस्तारमा पनि व्यापक समस्या देखिएको छ। यता लमहीदेखि घोराहीसम्मको सड़कको अवस्था भने बिस्तारै कमजोर बन्दै गएको छ, कहीं खाल्डाखुल्डी परेको छ, सड़क भत्किएको छ। त्यो अवस्थासँग जोडिएको विषयलाई जोडेको छ आजको गोरक्ष दैनिकले भने रुखमा मात्रै मोबाइलको घण्टी उठाउन पनि रुखमै, सीमा नाकावासीको समस्यासँग जोडिएको समाचार गोरक्ष दैनिकले प्रकाशित गर्दा सबैको सहकारीले मातृ लैंगिक हिंसा अन्त्य गर्न सकिने सम्बन्धी समाचार प्रकाशित गरेको छ। यसैगरी गणतन्त्र दैनिकले सीमा क्षेत्रमा बसोबास गर्ने नाकावासी भन्छन् शासन नेपालको छ तर रासन भारतकै हुन्छ। अधिकांशले नेपाल जाने भनेर यता अमिलिया कुसुमतर्फ आउन लागे भने नेपाल आउने भनेर उनीहरूले आफ्नो अभिव्यक्ति दिने गर्दछन्, जसका कारण शासन नेपाल भए पनि रासन सबै थोक भारतबाटै निर्भर रहनुपर्ने बाध्यता सम्बन्धी उनीहरूले आफ्नो अभिव्यक्ति दिएका छन्। सुरुमा लागौं सड़क विस्तारसँग जोडिएको समस्या र त्यसको समन्वयका लागि भइरहेको प्रयास सम्बन्धी समाचार छ। त्यही समाचार हामीले नयाँ युगबोध दैनिकबाट प्रमुखताका साथ लिएका छौं।
केही दिन अघि राजपुर गाउँपालिका वडा नम्बर 2 मटेरियामा सड़क सम्बन्धी विवाद समाधानका लागि छलफल आयोजना गरियो। छलफल हुँदै गर्दा विवाद बढ्यो, हात हालाहालको अवस्था पनि सिर्जना भयो। अहिले झगडा सम्बन्धी विषय समाधान भए पनि सड़क सम्बन्धी समस्या भने कायमै रहेको छ। सड़कमा पर्ने जग्गाको विषयलाई लिएर विवाद भएको हो। अहिले पनि त्यो विवाद किनारा लागेको छैन, जसले गर्दा सड़क निर्माणको काम प्रभावित हुन पुगेको छ। मटेरियामा सड़कमा पर्ने जग्गाको विषयलाई लिएर विवाद कायम रहेको हो। राजपुर गाउँपालिका वडा नम्बर 3 खरदरियामा राप्ती नदीले जग्गा कटान गरेपछि बाटो विस्थापित भयो। पुरानो बाटो बन्द छ। नयाँ ठाउँबाट निस्किएको बाटोलाई आधार मानेर सड़कको सबै काम भयो। तर अहिले सड़क बनाउने क्रममा पुरानो स्थानबाट सड़क लैजानुपर्ने माग स्थानीयले राखेपछि सड़क निर्माणको काम रोकिन पुगेको छ। झण्डै 3 किलोमिटर सड़क क्षेत्रमा निर्माण व्यवसायीले काम गर्न पाएका छैनन्। गढवा गाउँपालिकाको कार्यालय नजिक सिक्रहवा खोला नजिक सड़कमा पर्ने जग्गाको विवाद बनेको छ। सड़क नजिक नयाँ घर बनाइएको छ। पुल बनाउँदा सड़क क्षेत्र क्लियर नहुँदा सड़क निर्माण गर्न अहिले समस्या देखिएको छ। करिब 4 किलोमिटर क्षेत्र जंगल छ। रुख कटान गर्ने अनुमति प्राप्त नहुँदा काम गर्न पाइएको छैन। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत हुलाकी सड़क निर्माणको काम शुरू भए पनि केही ठाउँको विवाद समाधान हुन नसक्दा सड़क निर्माणमा सोचे जस्तो प्रगति देखिएको छैन। सड़क बनाउन माटो पटान गरे, धुलो उड्न थाल्यो। सड़क बनाउने कार्यले गति पाउन नसकेको जस्तो देखिन्छ। शोभाराम यादवले भन्नुभयो। धेरै पटक भनियो, पानी पनि राम्रोसँग हाल्दैनन्, बाटो पनि तीव्र रूपमा बनेको देखिँदैन। कालाकाटीदेखि राजपुरको जंग्रहवासम्म 40 किलोमिटर सड़क बनाउन 1 वर्ष अघिदेखि काम थालिएको हो। निर्माण कम्पनी र हुलाकी सड़क आयोजनामा कार्यालयले भने विवाद नभएको ठाउँमा सड़क निर्माण कार्यले गति पाएको बताएको छ। माटो पटान गर्ने, ग्राभेल गर्ने, जाली लगाउने, वाल बनाउने काम भइरहेको छ। निर्माण कम्पनीका प्रतिनिधि जय बहादुर खत्रीले भन्नुभयो, जहाँ विवाद छैन त्यहाँ पहिला काम गर्ने रणनीति अपनाएका छौं। 1 अर्ब 20 करोड़को लगानीमा सड़क बनाउन थालिएको हो। कपिलवस्तुको कल्याणकोट हुँदै कालाकाटे, गोबरडिया, गढवा भएर राजपुरसम्म सड़क बनाउने योजना छ। 3 वर्षभित्र काम सक्ने लक्ष्य छ। तर सड़कमा पर्ने जग्गाको विषयमा कचिङ्गल हुँदा समस्या भने बढेको छ। कालाकाटे राजपुर हुलाकी सड़कको बेहाल, विवाद नभएको ठाउँमा तीव्र, विवाद भएको ठाउँमा प्रगति शून्य। तस्बिर सहित नयाँ युगो दैनिकमा खबर छ। अर्को समस्या छ लमही घोराही सड़क खण्डको, जहाँ विद्युत र सड़क बीच समन्वय नहुँदा पनि असरल 4 लेनको सड़कको अवस्थासँग जोडिएको समाचार नयाँ युगो दैनिकले प्रकाशित गरेको छ भने गोरक्ष दैनिकले पनि यही विषयसँग जोडिएको समाचार प्रकाशित गरेको छ। गोरक्ष दैनिकमा लेखिएको छ, लमहीदेखि घोराही हुँदै तुलसीपुरसम्म सड़कको स्तरोन्नति गर्ने गरी कम्तीमा 3 वर्षमा सकिने महत्वाकांक्षी एवं गौरवको सड़क विस्तार आयोजना 2 वर्षमा पनि अर्थपूर्ण प्रगतिको लक्ष्य देख्न सकिएको छैन। भारतीय निर्माण कम्पनीको ठेक्का सम्झौतामा काठमाडौँको एउटा निर्माण कम्पनी जमानत बसेर दाङके युवाले पेटी ठेक्का लिएको यो आयोजनालाई मूर्त रूप दिने सवालमा सरकारका निकाय बीच नै समन्वय हुन नसक्दा सड़क निर्माणको काम अवरुद्ध मात्र भएको छैन, आयोजना नै असरल अवस्थामा देखिएको छ। क्षणिक लाभका पक्ष बनेका हरियाली दिने सड़कको राइट अफ वेका रुखहरू धमाधम काटिए, जराहरू पनि व्यवस्थापन भइरहेका छन्। सड़क स्तरोन्नतिका लागि चाहिने आवश्यक भन्दा पनि बढी नदीजन्य पदार्थ पनि आयोजनाले दुधराजको एउटा स्थलमा संकलन गरिसकेको छ। तर एकाएक यो राष्ट्रिय गौरवकै आयोजना असरल अवस्थामा रहेको छ। सड़क स्तरोन्नतिका क्रममा पछिल्लो विवाद विद्युतका पोल सार्ने क्रममा पनि देखिएको छ। विद्युतले बजेट नआएको भन्दै छ, तर सड़क परियोजनाका निर्माण कम्पनीका अधिकारीले भने सड़कले नै विद्युत पोल सार्ने लगायतका काम गर्ने अभिव्यक्ति दिएको छ। राष्ट्रिय गौरवको यो सड़क विस्तार योजनामा दाङ जिल्लामा मात्रै धेरै समस्या देखिएको छ। यहाँका स्थानीय सरकार, प्रदेश सरकार र संघीय सरकारमा प्रतिनिधित्व गर्ने कुनै पनि निर्वाचित प्रतिनिधिहरूले यो सड़क स्तरोन्नतिको सुस्त गतिका विषयमा एउटा मात्रै कमेन्ट समेत गर्न भ्याएका छैनन्। मुख्यमन्त्री शंकर पोखरेलले समेत यो सड़कको स्तरोन्नति किन रोकियो भन्ने सन्दर्भमा एक शब्द पनि फेसबुक वालमा लेख्नु भएको छैन। तिनै निर्वाचन क्षेत्रका संघीय सांसदहरूलाई पनि यो विषयमा कुनै चासो देखिएको छैन। 3 वर्षमा निर्माण सम्पन्न गरिसक्नुपर्ने आयोजनाको सम्झौता भएको 2 वर्ष पुगिसकेको छ। लकडाउनका कारण देखाउँदै थप 5 महिना अवधि पनि थपिएको छ, तर थपिएको समयमा सड़क निर्माण सम्पन्न हुन्छ भन्नेमा कुनै पनि सरकारी निकाय या आम नागरिकलाई समेत विश्वास छैन। सड़कमा वाल निर्माण गर्दै जाँदा विद्युतका पोल सार्ने काम समस्यामा आए, तर विद्युत कार्यालय यो विषयमा बेखबर छ।
निर्माण कम्पनीले विद्युतका पोल सार्ने बजेट कति भनेर विद्युत कार्यालयलाई सोधिरहेको बताउँदै आएको छ, तर विद्युत कार्यालयले भने त्यो विषय त ठेक्का सम्झौतामै उल्लेखित भइसकेकाले आफूले बजेट माग्ने नभएर पोल सार्नका लागि प्राविधिक सहयोग मात्रै उपलब्ध गराउने जानकारी गराएको छ। यसैबीच 4 लेनको सड़क विस्तारको चक्करमा घोराईको मुटुमै रहेको घोराई चोक छिया परेको छ। सड़कको राइट अफ वेमै एकजना उच्च ओहदाका व्यक्तिको जग्गा समेत परेकाले अदालतमा मुद्दा चलिरहेका कारण सो चोक छेदविच्छेद भइरहेको छ। दिनभरि धुलाममै रहने सो सड़कको स्तरोन्नति कसरी गर्न सकिन्छ भन्ने विषयमा पनि सार्वजनिक बहस हुन सकिरहेको छैन। उता सड़क डिभिजन कार्यालयले त्यो समस्या समाधान गर्न पनि सकेको छैन। स्थानीय सरकार पनि यो विषयमा खासै पहल नगरेको देखिएको छ, तर घोराही उपमहानगरपालिकाले भने यो विषयलाई केही महिनामै टुङ्गो लगाउने दावी गर्दै आएको छ। यसैबीच घोराही उपमहानगरपालिकाका नगर प्रमुख नरूलाल चौधरीले तत्कालीन तुलसीपुर चोक अर्थात हालै नामाकरण गरिएको घोराही चोकको करिब 100 मिटर सड़कको स्तरोन्नति गरी कालोपत्री गर्न आफू आतुर रहेको बताउनु भएको छ। सम्भवतः यही साता पत्रकार महासंघ, नागरिक समाज, राजनीतिक दल लगायत डिभिजन सड़क कार्यालयका प्रमुखलाई समेत बोलाएर यो विषयमा अन्तिम टुङ्गो लगाउने गरी बहस सुरुवात गर्ने नगर प्रमुख चौधरीले जानकारी गराउनु भएको छ। गोरक्ष दैनिकमा यो समाचार प्रकाशित छ। लैंगिक हिंसा प्रभावितहरूका लागि आवास गृह सञ्चालन गर्नुपर्ने सरकारवालाहरूले जोड़ दिएका छन्। लैंगिक हिंसा विरूद्ध अभियान अन्तर्गत आइतबार घोराहीमा आयोजना गरिएको सुरक्षा आवास र मनोविमर्श केन्द्र सञ्चालनका लागि पालिका स्तरबाट भएका प्रयासहरू र बजेट विनियोजन सम्बन्धी अन्तर्क्रिया कार्यक्रममा बोल्दै सरकारवालाहरूले कोरोना महामारीले झन लैंगिक हिंसा बढ़ाएको भन्दै आवास गृह र मनोविमर्श केन्द्र सञ्चालनमा जोड़ दिएका हुन्। दाङमा हिंसा प्रभावितहरूका लागि अहिले घोराही उपमहानगरपालिका, तुलसीपुर उपमहानगरपालिका, बबई गाउँपालिका, महिला पुनर्स्थापना केन्द्र लगायतकाले हिंसा पीड़ितका लागि सुरक्षा आवास सञ्चालन गरेको भन्दै जिल्लाका 10 वटै पालिकामा सुरक्षा आवास र मनोविमर्श केन्द्र सञ्चालनमा जोड़ दिएको हो। महिला मानव अधिकार रक्षक सञ्जाल दाङका सल्लाहकार नारायणी शर्माले कोरोनाको निहु पारेर सामाजिक सुरक्षाका कतिपय कामलाई स्थानीय सरकारले प्राथमिकतामा नपारेको भन्दै जनप्रतिनिधिहरू जिम्मेवार हुनुपर्ने बताउनुभयो। उहाँले बाटो निर्माणलाई मात्रै विकास देख्ने प्रवृत्तिले सामाजिक सुरक्षाका काम ओझेलमा परेको पनि बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघ दाङका उपाध्यक्ष लीला शाहले कोरोनाले लैंगिक हिंसा बढ़ेको भन्दै मनोपरामर्शको काम ओडामा लैजानुपर्नेमा जोड़ दिनुभयो। हिंसा प्रभावितहरूका लागि आवास गृह सञ्चालनमा जोड़ नयाँ युगो दैनिकमा खबर छ। यस्तै लैंगिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति समाज र सबैको प्रतिबद्धता भन्ने नाराका साथ बालबालिका तथा महिलामाथिको बलात्कार विरुद्धको जिल्ला स्तरीय अन्तर्संवाद कार्यक्रम हिजो घोराहीमा सम्पन्न भएको छ। बलात्कार विरुद्धको अभियान मूल समिति दाङकी संयोजक सुशीला पौडेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सहभागी वक्ताले बालबालिका तथा महिलामाथिको बलात्कार विरुद्ध सबै संवेदनशील भई सहकार्य गरेर अगाडि बढ्नुपर्नेमा आवश्यकता औल्याइएको छ। सहभागीले बालबालिका तथा महिलामाथिको बलात्कार विरुद्ध बनेका कानून, नीति, नियमलाई संस्थागत गर्दै समतामूलक समाज निर्माण गर्न सबै एकजुट हुन आवश्यक रहेकोमा जोड़ दिएका छन्। कार्यक्रममा दाङ देउखुरी जिल्ला अदालतका न्यायाधीश रितेन्द्र थापाले अदालत अपराध नियन्त्रण गर्ने निकाय नभई न्याय र निर्णय दिने निकाय भएकाले विषयको संवेदनशीलतालाई ध्यानमा राखेर न्याय दिने गरेको बताउनुभयो। उहाँले मुद्दा मामिलाको अनुसन्धान गर्ने निकाय प्रहरीलाई सबल बनाउन सरकारले जोड़ दिनुपर्नेमा जोड़ दिनुभएको छ। अझै पनि आम नागरिकमा राज्य संयन्त्रप्रति, मुलुकको संस्थाप्रति विश्वास नहुनु र नागरिक सामाजिक दबावमा पर्नुले पनि घटनाहरू बाहिर आउन नसकेको अभिव्यक्ति दिनुभयो। कार्यक्रममा दाङका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यले बालबालिका तथा महिलामाथि हुने हिंसा तथा अपराध नियन्त्रणका लागि घर परिवारबाटै समानता र समतामूलक समाज निर्माणमा भूमिका खेल्नुपर्ने बताउनुभयो। यसका लागि आफ्नो क्षेत्रबाट आफूले सक्दो प्रयास गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभयो भने दाङका प्रहरी प्रमुख प्रहरी उपरीक्षक गणेश चन्दले बालबालिका तथा महिलामाथिको बलात्कार र हिंसा अन्त्यका लागि स्थानीय सरकार अझ बढे संवेदनशील हुनुपर्ने जरुरी रहेको बताउँदै राज्यका निकायबीच समन्वय र सहकार्यको खाँचो औल्याउनुभयो। प्रहरी उपरीक्षक चन्दले महिला, बालबालिका तथा ज्येष्ठ नागरिकका मुद्दालाई संवेदनशील भएर सम्बोधन गर्न अब जिल्लामा छिटै महिला प्रहरी निरीक्षकको व्यवस्था गर्न लागेको समेत जानकारी गराउनु भएको छ। पत्र पत्रिकामा समाचार छ। कुनै समय पुरुषको एकाधिकार रहेको उद्यम क्षेत्रमा पछिल्लो समय महिलाले राम्रो काम गर्दै आएका छन्। आर्थिक स्तरोन्नतिसँगै समाजका लागि केही गरौं भन्ने लक्ष्यका साथ उद्यममा पकड जमाउन सफल भएका छन् दाङका महिलाहरू।
आवश्यक खर्च जुटाउन श्रीमान र परिवारका अन्य सदस्यसँग निर्भर हुने महिलाले अहिले सफल महिला उद्यमीको परिचय बनाइसकेका छन्। दाङका महिलाहरू सामूहिक र व्यक्तिगत रूपमा व्यवसाय गर्दै आएका छन्। मल्लरानी गाउँपालिका 3 चौरपानीका कमला गिरी र भूमा पौडेलले दाङ घुराहीमा 76 सालमा 25 लाख लगानीमा नमुना सिलाइ तथा गार्मेन्ट उद्योग चलाउनु भएको छ। महिला भएर केही गर्नुपर्छ भन्ने सोचका साथ 2 जना मिलेर सिलाइ तथा गार्मेन्ट उद्योगमा 5 जनालाई रोजगार दिनुभएको छ। यस्तै दाङको बंगलाचुलीकी सीता पाण्डेले घुराही 15 मा कुटानी पिसानी गर्नका लागि मिल राखेर स्वरोजगार बन्नु भएको छ। त्यस्तै घुराही उपमहानगरपालिका 15 निवासी माधवी डीसीलाई सिलाइ कटाईले आत्मनिर्भर हुने अवसर मिलेको छ। कपडा सिलाउने काम गर्दा समय पनि सदुपयोग हुनुका साथै आमदानीको गतिलो आधार भएको छ। उहाँलाई 69 सालमा सरकारले युवा स्वरोजगार कार्यक्रम ल्यायो। स्थानीय सहकारीबाट युवालाई स्वरोजगार बन्नका लागि 2 लाख रुपैयाँ ऋण दिने व्यवस्था सरकारले गर्यो। उक्त पैसा लिने र कुनै व्यवसाय गर्ने सोच बनाएर सहकारी पुगेकी माधवीलाई सरकारले सिलाइ कटाईको लागि ऋण दिन सक्ने जनायो। 2 वटा मेसिन खरिद गरेर माधवीले सुरु गरेको सिलाइ पसलले अहिले राम्रो आमदानी दिएको छ। यसरी सुरु गरेको व्यवसायमा अहिले 3 जनालाई उहाँले रोजगारी पनि दिनुभएको छ। घरेलु तथा साना उद्योग कार्यालय दाङका अनुसार पछिल्लो समयमा साना तथा घरेलु र मझौला उद्योग महिलाका नाममा खुल्ने क्रम बढेको कार्यालयका प्रमुख ओम बहादुर ओलीले बताउनुभयो। उहाँका अनुसार कृषि तथा वनजन्य 94, सेवामूलक 33, उत्पादनमूलक 21 वटा उद्योग दर्ता भएको जानकारी दिनुभयो। प्रदेशमा सरकारले घरेलु तथा साना उद्योग दर्तामा छुटको योजना ल्याएपछि दाङमा 24 वटा उद्योग दर्ता भएका छन्। महिलाहरू व्यवसायबाट आमदानी गर्दै नयाँ युगबोध दैनिकमा खबर छ। महिलाहरूलाई सिपसँगै आत्मनिर्भर बनाउन ग्रामीण महिला उत्थान केन्द्रले महत्वपूर्ण भूमिका निर्वाह गरेको एक कार्यक्रमका सहभागीले जोड़ दिएका छन्। ग्रामीण महिला उत्थान केन्द्रले आफ्नो 26औं वार्षिकोत्सव मनाइरहँदा घोराईमा आयोजित कार्यक्रमका सहभागी वक्ताले 26 वर्षको अवधिमा संस्थाले धेरै महिलालाई चेतनशीलसँगै उनीहरूले आर्थिक रूपमा समेत सक्षम बनाउन सहयोग पुर्याएको बताएका हुन्। 2051 मंसिर 21 गते स्थापना भएको संस्थाले महिलाहरूलाई शिक्षा, स्वास्थ्य, सुशासनसँगै विभिन्न सिपका माध्यमबाट आत्मनिर्भर बनाउन भूमिका खेल्दै आएको ग्रामीण महिला उत्थान केन्द्रकी अध्यक्ष आसमानी चौधरीले आफ्नो अनुभव सुनाउनुभयो। 26 वर्ष यात्रामा हजारौं महिलालाई शिक्षा, स्वास्थ्य, महिला अधिकार, सुशासनसँगै प्रजनन अधिकारका क्षेत्रमा सक्षम बनाउने काम गरेको उहाँले बताउनुभयो। लघु वित्तका माध्यमबाट महिलाहरूलाई उद्यमी बनाउने काम गर्दै आएको छ। 40,000 भन्दा बढी महिलाहरूलाई जोड्दै उनीहरूको वार्षिक रूपमा 85 लाख भन्दा बढी निक्षेप संकलन गरिरहेको बताएको छ। संस्थाले वार्षिक 7 अर्ब भन्दा बढी कारोबार गर्दै आएको छ। संस्थाकी अध्यक्ष आसमानी चौधरीको अध्यक्षतामा भएको कार्यक्रममा घोराही उपमहानगरपालिकाकी उपप्रमुख सीता सिगदेल नेउपानेले संस्थाले महिलाहरूलाई चेतनासँगै आत्मनिर्भर बनाउन भूमिका खेलेको बताउनुभयो। कार्यक्रमकी प्रमुख अतिथि समेत रहनुभएकी सिगदेलले संस्थालाई आगामी दिनमा महिलाहरूको आर्थिक जीवनमा थप परिवर्तन ल्याउन सक्ने गरी काम गर्न सुझाव पनि दिनुभएको छ। सो कार्यक्रममा विभिन्न वक्ताहरूले संस्थाको प्रगतिको शुभकामना दिनुभएको थियो भने कार्यक्रममा संस्थाको प्रगतिका विषयमा वृत्तचित्र पनि प्रस्तुत गरिएको थियो। संस्थाकी कार्यवाहक कार्य समिति सदस्य मीना गिरीको स्वागत मन्तव्यबाट शुरू भएको कार्यक्रमको सहजीकरण भीमकान्त चौधरीले गर्नुभएको थियो। पत्र पत्रिकामा समाचार छ। घोराही उपमहानगरपालिकाका सामुदायिक विद्यालयमा अध्ययनरत किशोरीहरूलाई निशुल्क सेनिटरी प्याड वितरण गरिने भएको छ। घोराही उपमहानगरपालिका शिक्षा शाखाले सेनिटरी प्याड वितरणको प्रक्रिया अगाडि बढेको जनाएको छ। शिक्षा शाखा प्रमुख विनोद गौतमले महिनावारी हुने उमेर तथा महिनावारी भएका किशोरी लक्षित कार्यक्रम भएको बताउनुभयो। उहाँका अनुसार प्याड वितरण कार्यक्रमका लागि यस वर्ष 1 करोड भन्दा बढी बजेट विनियोजन गरिएको छ। नगरपालिकाले विनियोजन गरेको बजेटबाट घोराही क्षेत्रका सामुदायिक विद्यालयमा अध्ययन गर्ने 8,400 किशोरीहरूले प्रत्यक्ष फाइदा लिनेछन्। हाल सूचना प्रकाशित गर्ने काम हुने र लगत्तै प्याड वितरणको कार्यक्रम अगाडि बढाउने गौतमले जानकारी दिनुभयो। सरकारले गत वर्षदेखि देशभरका सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि सेनिटरी प्याड निशुल्क रूपमा उपलब्ध गराउने योजना ल्याएको थियो। सोही योजना अनुसार घोराही उपमहानगरपालिका शिक्षा शाखामा करिब 80 लाखको बजेट थियो। शैक्षिक सत्रको आधातिर
कार्यक्रम कार्यान्वयन गर्ने समयमा कोरोनाको महामारी सुरु भएको हुँदा प्याड वितरण गर्न सकिएको छैन। यो वर्ष पनि शैक्षिक सत्रको आधा समय सकिएको छ। करिब 7 महिना बाँकी रहँदा प्याड वितरणको कार्यक्रम लगत्तै कार्यान्वयनमा ल्याइनेछ उहाँले जानकारी दिनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले कार्यान्वयनमा ल्याएको कार्यक्रममा प्याडको गुणस्तर तथा मापदण्ड भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नै तय गरे अनुसारको हुनेछ। हाल जिल्लाका केही सामुदायिक विद्यालयमा प्याडको व्यवस्था गरिएको छ। केही विद्यालयमा विभिन्न सङ्घ संस्थाले पनि प्याडको व्यवस्था गरिदिएका छन्। केही विद्यालयमा व्यवस्था गरिदिएका छन्। प्याडको उपलब्धता भएको विद्यालयहरूमा छात्राहरू नियमित विद्यालय आउने गरेको पाइएको छ। उपलब्धता नभएका विद्यालयका किशोरी छात्राहरूको भने पढाइ छुट्ने समस्यालाई मध्यनजर गर्दै सरकारले नै सामुदायिक विद्यालयमा अध्ययन गर्ने किशोरीहरूलाई प्याड वितरणको कार्यक्रम ल्याएको हो। गोराहीमा प्याड वितरण गर्न 1 करोड बढी बजेट, राप्ती पोस्ट दैनिकमा खबर छ। प्रदेश 5 को प्रदेशसभाबाट तत्काल कायम रहेका सदस्य संख्याको 2/3 बहुमतबाट असोज 20 गते राप्ती उपत्यका देउखुरीलाई प्रदेश 5 को राजधानी घोषणा गरियो। 2/3 बहुमतबाट प्रदेश 5 को नाम लुम्बिनी प्रदेशको नामाकरण पारित भयो। तर राप्ती उपत्यका देउखुरीलाई प्रदेश 5 को राजधानी घोषणा गरेपछि सीमा क्षेत्रको समस्या समाधान अहिले पनि जस्ताको तस्तै देखिन्छ। वडा नम्बर 7 राजपुरका भैसाही नाकाका पूर्ण बहादुर रोकाले अहिले पनि आफूहरू हिजो जुन अवस्थामा थियो अहिले पनि त्यही अवस्थामा रहेको गुनासो गर्नुभयो। राजधानी भएर के गर्नु, हामी नाकावासीहरूको पीडा जहाँको त्यही छ। जनप्रतिनिधिलाई निर्वाचित गराई पठाएको करिब 3 वर्ष बितिसक्दा पनि भारतसँग जोडिएको दाङको सीमा क्षेत्रमा बसोबास गर्दै आइरहेका नाकावासीको मुहारमा कहिले पनि परिवर्तन आउन सकेन, उहाँले गुनासो गर्नुभयो। राजपुर गाउँपालिका वडा नम्बर 1 पटौली नाकाका हेमराज गिरीले पटौली, बरुवा, बिस्खर्बी, सिरिया, सुकौली, गुरुङ नाकालाई सेन्टरमा राखी पक्की कालोपत्र गरी पूर्व पश्चिम राजमार्गसँग जोड्न आग्रह गर्नुभएको थियो। उहाँले भन्नुभयो, पटौली नाकामा सेन्टर भयो भने तत्कालै 6वटा नाकाहरूको समस्या समाधान हुने विचार साबिकको अवस्थामा मैले व्यक्त गर्दै आएको हो, तर त्यो समस्या अहिले पनि समाधान हुन सकेन। नेपालमा बसेर भारतको सिम कति दिनसम्म प्रयोग गर्ने, सोही ठाउँका अर्का 67 वर्षीय बहादुर घरती मगरले प्रश्न राख्दै 2038मा रोल्पाको साबिक गजुल गाविसलाई देखि बसाइसरी पटौली नाकामा बस्दै आउनुभएका घरतीले अहिलेसम्म भारतीय सिम प्रयोग गर्दै आएको दुखेसो पोख्नु भएको छ। यस्तै राजपुर गाउँपालिका वडा नम्बर 6 खङ्ग्रा नाकाका स्थानीय केशव थापाले पनि हामी नेपाली हौं कि होइनौं, यदि हामी नेपाली नाकावासी हौं भने नाकामा विकास गर्नुस्, होइन भने हामीलाई भारतमा गाविदिनुस् भन्दै दुःख पोख्नु भएको छ। यसैबीच प्रतिनिधि सभा सदस्य मेटमणि चौधरीले आफूले सो क्षेत्रको विकासका लागि गम्भीरताका साथ पहल गरिरहेको बताउनु भएको छ। स्थानीय नाकावासीले नाकामा शिक्षा, स्वास्थ्य, खानेपानी, सञ्चार, यातायात, विद्युत लगायतको समस्या सदाका लागि अन्त्य गर्न र नाकावासीलाई पूर्व पश्चिम राजमार्गसँग जोड्ने गरी सडक विस्तारका लागि पहल गरिदिन आग्रह गरेका छन्। आफूहरू नेपाली भए पनि शासन नेपालको मान्न तयार रहे पनि सबै राशन भने भारतको लिएर खानुपर्ने र दैनिकी चलाउनु पर्ने बाध्यता रहेको बताउँदै आएका छन्। गणतन्त्र दैनिकले समाचार लेखेको छ। 5वटा गोलीका छर्रा लागेर गम्भीर घाइते भएका तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 13 फुलबारी निवासी खुसलराम पौडेलको मृत्यु भएको छ। भारतको लखनऊमा उपचारको क्रममा हिजो मृत्यु भएको स्थानीय दीपशिखा घरतीले जानकारी दिनुभयो। लखनऊमा उपचार सम्भव नभएपछि घर ल्याउने क्रममा शनिबार मध्याह 12 बजे रूपडियामा उहाँको मृत्यु भएको हो। पौडेलको शनिबार साँझ नै दाह संस्कार गरिएको छ। पौडेललाई मंसिर 10 गते राति शिकार खेल्न अमिलियाको चाउखोला वनमा गएको बेला उनीसँगै गएका साथीहरूले प्रहार गरेको गोली लागि गम्भीर घाइते भएका थिए। पौडेलको ढाडको पछाडि 3 ठाउँमा र तिघ्रामा 2वटा गोलीको छर्रा लागेका थिए। उनीसँगै शिकार खेल्न गएका 14 जना मध्ये केही व्यक्तिलाई प्रहरीले पक्राउ गरी अनुसन्धान थालेको छ। गोली छर्रा लागेर गम्भीर घाइते पौडेलको निधन राप्ती समाचार दैनिकमा खबर छ।
राष्ट्रिय जनमोर्चाको भगिनी संगठन अखिल नेपाल महिला संघले महिला हिंसा विरूद्धको अभियान स्वरूप दाङमा विरोध सभा सम्पन्न गरेको छ। दाङसहित देशैभर हिजो एकैसाथ गरेको विरोध सभा गर्नु अघि प्रमुख जिल्लाधिकारी मार्फत सरकारले हिंसा अन्त्यको 15 सूत्रीय माग राख्दै ज्ञापन पत्र बुझाएको हो। मुलुकले गणतन्त्रको यात्रा तय गरे पनि समाजमा विद्यमान अन्धविश्वास, कुरीति, कुसंस्कारको प्रथा लगायतले सामाजिक परिवर्तनमा असर परेको भन्दै कानूनी राज्य स्थापना गर्न माग गरिएको छ। यस्तै महिला हिंसाका मुद्दालाई फास्ट ट्र्याक कोर्टबाट फैसला गर्ने व्यवस्था मिलाउन, हिंसामा संलग्न अपराधीलाई कडाभन्दा कड़ा सजाय दिन, पीड़ितलाई उचित क्षतिपूर्ति र छिटो न्याय दिन, बाल बालिकामाथि हुने हिंसा अन्त्य गर्न, बाल विवाहको अन्त्य गर्न, जातीय छुवाछुतको अन्त्य गर्न, महिलाहरूको पक्षमा भएका अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरू कार्यान्वयन गर्ने लगायत माग गरिएको छ। कोणसभामा अखिल नेपाल महिला संघकी जिल्लाध्यक्ष पूर्णिमा आचार्य, केन्द्रीय सदस्य कमला जेसी, जनमोर्चाका जिल्लाध्यक्ष गणेश आचार्य लगायतले सम्बोधन गर्नुभएको थियो। मन्दिर घुम्न गएकी एक बालिकालाई बलात्कारको प्रयास गर्ने एक पक्राउ परेका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 19 छिल्लीकोटका 21 वर्षीय बलदेव परियार रहेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी निरीक्षक झलक प्रसाद शर्माले जानकारी दिनुभयो। तुलसीपुर उपमहानगरपालिका 12बाट छिल्लीकोट मन्दिर नजिकै रहेको जंगलमा बलात्कार गर्न खोजेको आरोपमा युवकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। आरोपित परियारको नेतृत्वमा रहेको 5-6 जनाको युवाको समूहले दाजुलाई मरणासन्न हुने गरी कुटपिट गरेर बहिनीमाथि बलात्कार गर्न खोजेको पीड़ितले जानकारी दिएका छन्। कुटपिटबाट युवतीका दाजु गम्भीर घाइते भएका छन्। दाजु बहिनी शनिबार दिउँसो 3 बजे छिल्लीकोटमा रहेको मन्दिरको दर्शन गर्न गएका थिए। बलात्कार प्रयासको आरोपमा पक्राउ नयाँ युगो दैनिकमा खबर छ। नेपालमा पछिल्लो 24 घण्टाको अध्यावधि गरेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले थप 1096 संक्रमित थपिएको जानकारी गराएको छ। यही अवधिमा थप 17 संक्रमितको ज्यान गएको छ भने 1572 जना निको भएका छन्। देशभर संक्रमितको संख्या अब 2,40,981 पुगेको छ भने निको हुनेको संख्या 2,25,805 पुग्दा ज्यान गुमाउनेको संख्या 1,594 पुगेको छ। अब देशमा सक्रिय संक्रमितको संख्या 13,500 मा झरेको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 13,582 रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जानकारी गराएको छ। यिनै विविध समाचारहरूका साथ हामी हाम्रो परिवेशको अन्त्यमा आइपुगेका छौं। अब जाँदा जाँदै प्रमुख समाचार शीर्षक फेरि एकपटक। अत्यधिक खाल्डाखुल्टीका कारण लमही तुलसीपुर सड़क खण्डमा दुर्घटनाको जोखिम बढ्यो। कालाकाटे राजपुर हुलाकी सड़क निर्माणको काममा पनि समस्या। सबैको सहकार्यमा मात्रै लैंगिक हिंसा अन्त्य गर्न सकिनेमा जोड। हिंसा प्रभावितहरूका लागि आवास गृह सञ्चालन गर्नुपर्ने सुझाव। 5 वटा गोलीका छर्रा लागि गम्भीर घाइते भएका तुलसीपुरका पौडेलको उपचारका क्रममा निधन। जबरजस्तीकरणीको प्रयास गर्ने एक युवक पक्राउ। र राष्ट्रिय जनमोर्चाको भगिनी संगठन अखिल नेपाल महिला संघद्वारा महिला हिंसा विरुद्धको अभियान स्वरूप दाङमा विरोध सभा सम्पन्न। हवस् त अहिलेलाई हाम्रो परिवेशको समय सकियो। हामीलाई सुनेर साथ दिनुहुने यहाँहरू सबै श्रोतालाई धेरै धन्यवाद। सहकर्मी लक्ष्मी केसी अनि म छविपुरी आज्ञा माग्छौं। नमस्कार।